सम्पूर्णलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा हार्दिक स्वागत छ। आज मैले यहाँहरूलाई पासपोर्ट साइजको फोटो सहज र सरल तरिकाले एकैछिनमा हामी कसरी बनाउन सक्छौँ भन्ने कुरा म यहाँहरूलाई सिकाउन गइरहेको छु। सुरु गर्नुभन्दा पहिले यहाँहरूले हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएललाई सब्सक्राइब गर्नुभएको छैन, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक र लाइक गरी जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। लेट्स स्टार्ट हियर। यहाँहरूलाई मनपर्ने कुनै एउटा गुगल क्रोमलाई यहाँहरूले ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँ सर्च बटनमा गएर यहाँहरूले सियुटी कट ओयुटी आउट पिआरओ प्रो यसरी यहाँहरूले टाइप गर्नुहोला र यो टाइप गरिसकेपछि कटआउट प्रो टाइप गरिसकेपछि यहाँहरूले चाहिँ इन्टर थिचिदिनुहोला। यहाँहरूले इन्टर थिचिसकेपछि यहाँ पहिलो वेबसाइट दिएको छ अल फोटो एडिटिङ भिजुअल कन्टेन्ट जेनेरेसन भनेर चाहिँ दिएको छ, यसमा यहाँहरूले क्लिक गर्नुहोला पहिलो लिङ्कलाई र यसरी चाहिँ यहाँले ओपन गरिसकेपछि यहाँहरूलाई यस्तो प्रकारको इन्टरफेयर देखा पर्नेछ। यसरी चाहिँ देखा परिसकेपछि यहाँहरूले यो सोलुसन बटन दिएको छ, यहाँ यो यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँनिर युरोलाई याद गर्नुहोला, यो युरोलाई क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि हामीलाई तल दिएको छ आइडी फोटो मेकर भनेर दिएको छ, यहाँ देख्न सक्नुहुन्छ आइडी फोटो मेकरमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि हामीलाई यस्तो प्रकारको इन्टरफेयर खुल्नेछ र यो खुलिसकेपछि यहाँहरूले ब्याकग्राउन्ड रिमुभल चेन्ज भनेर यहाँ दिएको छ, यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँहरूलाई यसरी यो इन्टरफेयर देखा पर्नेछ र यहाँलाई अपलोड फोटो भनेर देखाउनेछ, यहाँ अपलोड इमेज भनेर देखाउनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँहरूले चाहिँ फोटो कहाँ राख्नुभएको छ त्यो फाइललाई ओपन गर्नुहोला, यहाँ मैले फोटो राखेको छु, यसलाई ओपन गरिदिनुहोला र ओपन गरिसकेपछि यहाँहरूलाई चाहिँ के समय लाग्नेछ, अहिले नेट फास्ट छ भने यहाँको चाहिँ छिटै पनि देखा पर्दछ, वेट गर्नुहोला। यहाँहरूले यसरी वेट गरिसकेपछि यहाँहरूले यसरी फोटो तपाईँको चाहिँ यहाँ आएर चाहिँ अपलोड हुनेछ। यसरी अपलोड भइसकेपछि यहाँहरूले यहाँबाट ब्याकग्राउन्ड चेन्ज पनि गर्न सक्नुहुन्छ फोटोको, जस्तै हामीले यहाँ देखिरहेका छौँ हाम्रो सेतो ब्याकग्राउन्ड छ, हामीले अहिले चाहिँ निलो राख्यौँ, अब कस्तो प्रकारको ब्याकग्राउन्ड राख्ने, कालो राख्ने अथवा के राख्ने, यसरी यहाँहरूले आफ्नो फोटोको ब्याकग्राउन्डलाई यसरी चाहिँ राख्न सक्नुहुनेछ। अब यहाँहरूले कपडा चेन्ज गर्न चाहनुहुन्छ है, कपडा चेन्ज गर्न चाहनुहुन्छ भने यहाँहरूले के गर्नु पऱ्यो भने यहाँनिर कपडाको बटन पनि दिएको छ, यी यहाँनिर चाहिँ यहाँ एरोलाई चाहिँ यहाँहरूले ख्याल गर्नुहोला, यहाँनिर कपडाको चिन्ह दिएको छ, यसमा क्लिक गर्नुहोला। यहाँ धेरै प्रकारका कपडाहरू छन्, अब यहाँहरूले कुन कपडालाई चाहिँ मन पराउनुहुन्छ यसरी क्लिक गरिदिनुहोस् र यसरी क्लिक गरिसकेपछि यहाँको चाहिँ कपडा चेन्ज हुनेछ है, वेट गर्नुहोला। यसरी चाहिँ अब हाम्रो यहाँ कपडाको कपडा पनि चेन्ज भइसकेको छ, अब कुन कपडा यहाँहरूले चाहिँ लगाउन चाहनुहुन्छ है, कुन कोटलाई यहाँहरूले चाहिँ फिट गर्न चाहनुहुन्छ, यहाँहरूले यसरी चाहिँ यहाँहरूले चाहिँ कपडा पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी यसो गरिसकेपछि यहाँहरूले यस भिडियो फोटोलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ, यहाँ डन बटन दिएको छ डिओएनई, यो डन बटनलाई क्लिक गर्नुहोला र डन बटनलाई क्लिक गरिसकेपछि यहाँहरूलाई तल्लो छेउमा पहिलेको र अहिले हामीले एडिटिङ गरेको दुवै फोटोलाई यसले यहाँ देखाउनेछ, यसरी यहाँ देख्न सक्नुहुन्छ, दुवै फोटोलाई चाहिँ यसरी देखाइदिन्छ र यति गरिसकेपछि यहाँहरूले डाउनलोड एचडीमा जानुहोला र यो फोटो डाउनलोड हुनेछ र यसरी डाउनलोड भइसकेपछि यहाँहरूले यो सेभ एजमा जानुहोला र सेभ एजमा गइसकेपछि यहाँहरूले कहाँ गर्ने, जस्तै यसलाई म तपाईँलाई डेस्कटपमा लेखेर देखाउँछु, जस्तै पिएएसएस पासपोर्ट एचओटिओ मैले यसरी चाहिँ यसको नाम दिएँ र म डेस्कटपमा सेभ गरेर देखाउँछु यहाँहरूलाई। यस्तो गर्नुभयो भने अब यहाँहरूले डेस्कटपमा गएर आफ्नो चाहिँ फोटोलाई सेभ गरेको फोटोलाई चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ पासपोर्ट फोटो भनेर यहाँ आइसकेको छ, यहाँनिर देख्नु होला यी यसरी हामीले जुन फोटो बनाएका थियौँ यो फोटो हाम्रो चाहिँ
यहाँ यसरी चाहिँ हामी नै एडिट गर्न सक्छौँ। यहाँहरूलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि उपयोगी लागेमा यो भिडियोलाई सेयर गरेर पनि सहयोग